नमस्कार साथीहरू, म भुवन काफले। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ विकी टेक्नोलोजी। साथीहरू, आजको यस भिडियोमा म तपाईलाई एउटा एप्लिकेसनको अर्को डुप्लिकेट एप्लिकेसन कसरी बनाउने र एकै मोबाइलबाट कसरी दुईवटा आइडी चलाउने भन्ने बारेमा जानकारी दिँदैछु। तपाईलाई यो एप्लिकेसन यो डुप्लिकेट बनाउने ट्रिक्स तपाईलाई यति बेला काम लाग्छ जति बेला तपाईले एउटै मोबाइलबाट दुईवटा इमो, दुईवटा भाइबर अथवा दुईवटा कुनै पनि खालका आइडीहरू लगइन गर्न चाहनुहुन्छ, जो कि एउटा एप्लिकेसनबाट एउटा मात्रै आइडी लगइन गर्नको लागि तपाईलाई दिएको छ। जस्तो कि तपाईले आफूले आफ्नो मोबाइलबाट आफ्नो आइडी त स्वयं चलाउनु भएकै छ, आफ्नो इमो त चलाउनु भएकै छ। तपाईले श्रीमतीको इमो चलाउन चाहनुहुन्छ वा श्रीमानको इमो चलाउन चाहनुहुन्छ एकै मोबाइलबाट पनि, तर श्रीमतीको भाइबर, श्रीमतीको वाट्सएप पनि चलाउन चाहनुहुन्छ र आफू सँगसँगै भने तपाईलाई यो भिडियो आजको एकदम महत्त्वपूर्ण हुनेछ। साथीहरू, एप्लिकेसनको नाम रहेको छ प्यारालल स्पेस। यो एप्लिकेसनको डाउनलोड लिङ्क म तपाईँलाई मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईँले त्यहाँ गएर प्ले स्टोरबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि जस्ट यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँ यस्तो इन्टरफेसमा आउनुहुनेछ, जहाँनिर तपाईँले क्रोम्स, युट्युब, फेसबुक लाइट, वाट्सएप र फेसबुक्स लगायतका एप्लिकेसनहरू देख्न सक्नुहुनेछ। यो एप्लिकेसनहरू अटोमेटिकली डुप्लिकेट भएर आइसकेका छन्। जस्तै मानौ मैले यहाँ वाट्सएप छ र ब्याक भएर आउँछु र जस्तो कि मेरो यहाँ वाट्सएप छ एउटा, वाट्सएपमा मेरो अटोमेटिकली एउटा एकाउन्ट छ, यहाँनिर तपाईँले देख्नुभयो। र मैले अर्को नम्बरबाट वाट्सएप खोल्न चाहेँ भने पुनः प्यारालल स्पेसमा जान्छु। प्यारालल स्पेसपछि वाट्सएप खोल्छु। वाट्सएप खोल्छपछि स्टार्टिङ्स वाट्सएप्स भनेर यसले देखाइरहेको छ यहाँनिर। त्यसपछि तपाईँको मोबाइलमा वाट्सएप ओपन हुन्छ। नेक्स्ट, त्यसपछि वाट्सएप ओपन भयो। तपाईँले यसरी चाहिँ तपाईँले यहाँनिर अब अर्को आइडी दिएर, अर्को फोन नम्बर दिएर तपाईँले हेर्न पाउनुभयो। यति गरन्जरी चाहिँ मेरो अर्को एप्लिकेसनमा, जस्तो मेन एप्लिकेसन छ त्यसमा चाहिँ कुनै पनि इफेक्ट परेको छैन। मेन एप्लिकेसन पहिलाकै जसरी खुलिरहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र परेको छैन। अब यो चाहिँ डिफल्ट एप्लिकेसनहरू भयो। तपाईँले अब यहाँनिर नयाँ एप्लिकेसन कसरी एड गर्न सक्नुहुन्छ र एप्लिकेसनहरू कसरी रिमुभ गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईँलाई जानकारी दिइहालौँ। तपाईँले यहाँनिर एड एप्स भन्ने छ, एड एप्समा जानुहोस्। तपाईँले एड एप्समा गइसकेपछि यसले एप्लिकेसनहरू लोड गर्छ। एप्लिकेसन लोड गरिसकेपछि यहाँनिर तपाईँको एप्लिकेसनको लिस्ट आउँछ। जस्तै यहाँनिर लिस्ट आयो, त्यसपछि मेसेन्जरमा अटो टिक भएर आयो, त्यो मेसेन्जर टिक छ। त्यसपछि मेरो मोबाइलमा खल्ती छ, मैले खल्ती पनि टिक गरेँ। त्यसपछि जुम, जस्तो दुईवटा मिटिङहरू एटेन्ड गर्न पाउनुभयो तपाईँले आइएमपी। यसरी चाहिँ तपाईँले एड एप त्यसपछि सिलेक्ट गरिसकेपछि तपाईँले एड एप्लिकेसनमा क्लिक गर्नुहोस्। यदि क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यी एप्लिकेसनहरू आए। जसरी यहाँबाट तपाईँले अब एप्लिकेसनहरू चलाउन सक्नुभयो। जस्तो मेसेन्जर खोल्न सक्नुभयो, दोस्रो आइडी बनाउन सक्नुहुन्छ मेसेन्जरको। यसरी चाहिँ तपाईँले दुईवटा एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ, एउटै मोबाइलबाट, एउटै भर्जन्स र एउटै डाउनलोडबाट। तपाईँले यसको चाहिँ सर्टकट की बनाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा सर्टकट की बनाउने व्यवस्था छ, तर बनाउने फिचर्स तपाईँको मोबाइलमा एभाइलेबल छ भने तपाईँले त्यो फिचर्स पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। तर मेरो यो मोबाइल्समा त्यो सुविधा नभएको भएर त्यसमा चाहिँ सर्टकट बनाउन मिल्दैन। तर तपाईँको मोबाइल चाहिँ सामसुङको मोबाइल्सहरूमा प्राइसमा सर्टकट बनाउन मिल्ने हुन्छ। र सामसुङको मोबाइल प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले सर्टकट बनाएर पनि त्यो एप्लिकेसनलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ भएका एप्लिकेसनहरू तपाईँले प्रयोग गर्नुभयो। तपाईँलाई यो एप्लिकेसन रिमुभ गर्न चाहनुहुन्छ भने तपाईँले यो एप्लिकेसनलाई होल्डली टच गर्नुहोस्, लङ टाइम प्रेस गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई डिलिटमा लगेर छोड्नुहोस्। त्यसपछि डिलिटलाई सिलेक्ट गर्नुहोस्। यस्तो गरेपछि तपाईँले त्यो एप्लिकेसन तपाईँको मोबाइलबाट डिलिट हुन्छ, अर्थात् प्यारालल स्पेसबाट हुन्छ, जो चाहिँ कपी गरिएको एप्लिकेसन डिलिट हुन्छ। साथीहरू, यसरी तपाईँले प्यारालल स्पेसको सहायताले तपाईँले दुईवटा एप्लिकेसन सञ्चालन गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा सर्टकट की अर्थात् को प्रयोग हुन्छ भने तपाईँले यहाँनिरबाट यसलाई थोरै लामो समय
टच गर्नुहोस्, त्यसपछि तपाईँ गएर क्रिएट सर्टकट कीमा लगेर छोड्न सक्नुहुन्छ। तर चाहिँ मेरो मोबाइलमा सर्टकट की प्रयोग गर्ने फेसिलिटी भने उपलब्ध छैन, त्यसै भएर नभएको हो। तपाईँले स्यामसङ लगायतका अन्य मोबाइलहरू प्रयोग गरिरहनु भएको छ भने तपाईँले सर्टकटमा आएर यसलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नु होला। तपाईँले फेसबुकमा बाट मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने म फेसबुकको प्रोफाइल लिङ्क्स र मेरो बिके टेक्नोलोजीको फेसबुक पेजको लिङ्क्स म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईँले त्यहाँबाट डाइरेक्टली कन्ट्याक्ट गरेर तपाईँका समस्याहरूको बारेमा सोध्न, जानकारी लिन र तपाईँका समस्याहरू समाधान गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट भुवन काफ्ले बिदा हुन्छु। हस्ते।